नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिलासुस्ती हुनु नौलो कुरो होइन। अझ विकास निर्माणका काममा आर्थिक लाभ लिने तर काम नगर्ने परिपाटी नै बसेको छ। अझ कतिपय काम त बेहाल अवस्थामा छाडेर यसको निर्माण अलपत्र पार्ने र काम झुलाउने त चलन नै छ। सर्लाहीको लालबन्दी नगरपालिकाका विभिन्न वडामा सञ्चालन भएको जनता आवास कार्यक्रम पनि यस्तै परिपाटीको शिकार बनेको छ। फुसका छाना भएका गरिब तथा दलितहरूलाई पक्की घरमा राख्ने योजनाका साथ अनुदानको रकमबाट निर्माण हुनुपर्ने जनता आवास कार्यक्रम अझै अलपत्र छ। हेरौँ यो रिपोर्ट। सर्लाहीमा जनता आवास कार्यक्रम अलपत्र। गरिब तथा दलित समुदायको कन्त बिजोग। जनप्रतिनिधिले काममा हस्तक्षेप गरेको आरोप। नेपालका सरकारी योजनाका काममा हुने भ्रष्टाचार, गुणस्तरहीन काम र अनियमितता नौलो विषय होइन। यस्ता काम अधिकांश सरकारी योजनामा हुने गर्दछ। यसैको पछिल्लो उदाहरण बनेको छ सर्लाहीको लालबन्दी नगरपालिकाका विभिन्न वडामा सञ्चालन भएको जनता आवास कार्यक्रम। यो कार्यक्रम 2 वर्षदेखि अलपत्र बनेको छ। लालबन्दी नगरपालिकाका विभिन्न वडामा सञ्चालन भएको जनता आवास कार्यक्रम आवास निर्माणको काम आर्थिक वर्ष 2077-78 मै सक्नुपर्ने हो। तर विडम्बना संघीय सरकारको सशर्त अनुदानको यो काम 2 वर्ष बित्ने लाग्दा पनि अझैसम्म अलपत्र छ। लालबन्दी नगरपालिकाको वडा नम्बर 1 देखि 5 सम्मका फुसका छाना भएका गरिब तथा दलितहरूलाई पक्की घरमा राख्ने योजनाका साथ संघीय सरकारले प्रदेश सरकार मार्फत दिएको सशर्त अनुदानको रकमबाट निर्माण हुनुपर्ने जनता आवास कार्यक्रम अलपत्र परेको छ। लालबन्दी नगरपालिका वडा नम्बर 1 मा 45 घर, 2 मा 255 घर, 3 मा 102 घर, 4 मा 44 घर र वडा नम्बर 5 मा 54 घर गरी कुल 500 घर निर्माणका लागि रु 16 करोड 80 लाख रकम संघीय सरकारले प्रदेश सरकार मार्फत सशर्त अनुदानमा जनता आवास कार्यक्रमका लागि पठाएको थियो। एक घर रु 3,36,000 रकम पर्ने र केही रकम जनश्रमदानबाट गरी आवास निर्माण गर्नुपर्ने भनिएको थियो। तर गरिब तथा दलित परिवारका लागि आएको रकम र काममा त्यस क्षेत्रका जनप्रतिनिधिहरूले हस्तक्षेप गरेका कारण 2 वर्षसम्म लक्षित समूहले अनुदान पाएका छैनन्। जसका कारण पुसको मध्य जाडोमा लक्षित गरिब तथा दलितहरूको अवस्था कन्त बिजोग बनेको छ। अन्यन्त्र घडेरी नभएका र पक्की घर पाउने आशामा पुरानो र फुसका घर भत्काएका उनीहरूको अवस्था जाडोयाममा झन बिजोग बनेको छ। यो सर तपाईको सुरुमा काम हुँदै अनि त्यो इटा 2 नम्बर आयो, त्यो पनि कति भट्टा चेन्ज पनि गरेको छु। अनि त्यहाँदेखि अब तपाईको कोरोनाको उसमा पनि काम 1.5 महिना 2 महिना ढिलो भयो। अनि त्यो इटा मगाउने कुरा, रड मगाउने कुरामा मान्य प्रमोद कुमार शाहले उहाँले आफैले कन्ट्याक्ट गरेर ठाउँबाट ल्याउनुपर्छ भनेर व्हिप जारी गर्नुभएको थियो भन्ने कुरा छ हो। काम सब थोक त हामीमा मात्र यो अध्यक्षको पद उहाँले सब काम उहाँले आफै गराउनु भएको, आफैले कन्ट्याक्ट गरेर सिमेन्ट इटा जस्ता पत्ता सब A to Z उहाँकै कन्ट्याक्टबाट ल्याउनु पर्ने टी बलुवा सब थोक। लोभ लालच त सुरुमा मलाई के भने भाइ म तिमीलाई एउटा बाइक दिन्छु त्यो अनि थियो। अनि फेरि अब बिचमा 10,000 को भनेर फेरि बिचमा 7,000 को मात्रै दिँदै थियो। अनि त्यहाँपछि अब फेरि त्यो फागुनदेखि बन्द भयो, चैतमा बन्द भयो। एकचोटिमा अहिले तलब समय पुग्ने बेलामा मैले पैसा लिन जाँदा अनि त्यहाँबाट पैसा दिएन। त्यही दिनदेखि मैले त्यो काम छोडेर म आफ्नो काममा लागेँ।
तराईमा अहिले शीतलहर सुरु भएको छ। यो बेला छाना भएका घरमा बस्नेहरू समेत चिसोका कारण प्रभावित हुन्छन्। तर चाँडै घर पाउने आशामा भएका फुसका घर पनि भत्काएका विपन्नले भने अझैसम्म सरकारले दिने भनेको सहयोग नपाउँदा छत हाल्न पाएका छैनन्, जसका कारण यो कठ्याङ्ग्रिदो चिसोमा उनीहरू छाना बिनाको घरमा बस्न बाध्य छन्। यो बेला सरकारले दिने भनेको अनुदान नपाउँदा खुल्ला आकाश मुनिको चिसोमा रात कटाउन बाध्य भएको पीडा यिनीहरूको छ। अब त्यो बनाउनलाई घर जुन दिएको थियो नि सरकारले, हाम्रो सरकारले दिएको घर गरिबको लागि बासको लागि दिए, तर त्यो घर भत्काएर बनाउनलाई एक वर्ष डेढ वर्ष गइरहेछ। र अब यस्तो चिसो मौसममा मान्छेले के गरी बाँच्ने, या कि तुरुन्तै बनाइदिनु पर्यो, यसको पहल चाहिँ सरकारले तुरुन्तै गरिदिनु पर्यो, यसको लागि अनुरोध गर्दैछु। गरिब तथा दलित परिवारका लागि आएको अनुदान सहितको काम सर्लाही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा प्रमोद कुमार शाहले हस्तक्षेप गरेका कारण 2 वर्षसम्म आफूहरू चिसोमा बस्न बाध्य भएको अधिकांश परिवारको गुनासो छ। उनीमाथि निर्माण सामग्री आफै दिने, आफूले भनेको ठाउँबाट मात्र सामग्री किन्न लगाउने, मासिक तलब दिने भनेर आफूले भनेको ठाउँमा हस्ताक्षर गर्न केही मानिस परिचालित गर्ने लगायतका आरोपका कारण चौतर्फी आलोचना समेत हुँदै आएको छ। तर उनी भने यी सबै कुरा सत्य नभएको भन्दै जनता आवास कार्यक्रम आफूसँग सरकारको विषय नभएको दाबी गर्छन्। सबभन्दा पहिला यो जति पनि जनता आवासमा जुडेको मान्छे सबै मेरै मान्छे हो। यो क्षेत्रको म सांसद हो, अनि सांसदको यो आफ्नो होइन त्यो आफ्नो हो भनेर भन्न त मिल्दैन। तपाईँ सुन्नुभयो कहाँबाट? जनता आवास कार्यक्रम जुन छ नि, त्यो जनता आवासको तपाईँलाई पहिला मर्म थाहा छ मलाई लाग्छ। यो जनता आवास कसरी हुन्छ त्यो कुरा पनि थाहा छैन। जनता आवास भनेको मसँग सरकारको विषय पनि होइन, यो सङ्घीय सांसदले गर्ने काम पनि होइन। पहल त तपाईँको पहलमा आएको काम हो, राम्रो काम छ, त्यसको ठिक छ, बुझ्नु भएन? मेरो खास गरेर मेरो बुढिया पनि मान्नीय हो। यसरी विपन्न दलित परिवारका वासस्थानलाई व्यवस्थापन गर्न भन्दै सङ्घीय सरकारले सशर्त अनुदानमा दिएको करोडौं रकम सही सदुपयोग हुन नपाउँदा बालुवामा पानी सरह बनेको छ। अझ जाडोयाम सुरु भइसकेकाले जनता आवास मार्फत निर्माण भएको घरमा न्यानोमा बस्ने आशा बोकेका लालबन्दीवासी बिचल्लीमा परेका छन्। एकातिर चिसोमा बस्नुको पीडा त छँदैछ, अर्कोतिर भएको सानो घर पनि वर्षामा ढलेका कारण शीतलहरमा रातभरि जागराम बस्ने अवस्था आएको छ। जाडो मौसममा त घरमा बस्न पाइएला भनेर आशामा बसेका यिनीहरूका लागि जनता आवास कार्यक्रम कागलाई बेल पाक्यो हर्षण विस्मत जस्तै बनेको छ। त्यसैले यो जनता आवास कार्यक्रममा हस्तक्षेप गर्ने, काम अलपत्र पार्ने दोषीको पहिचान गरी कारबाहीको दायरामा ल्याउन र अलपत्र काम यथाशीघ्र पूरा गर्न आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, आर्थिक वर्ष 2077-78 मै सक्नुपर्ने सङ्घीय सरकारको सशर्त अनुदानको काम 2 वर्ष बित्ने लाग्दा पनि अझै अलपत्र अवस्थामा छ, जसका कारण अन्यन्त्र घडेरी नभएका र पक्की घर पाउने आशामा पुराना फुसका घर भत्काएका गरिब तथा दलितहरूको अवस्था जाडोयाममा दयनीय बनेको छ। तराईमा शीतलहर सुरु भइसकेको छ, तर जनता आवास मार्फत निर्माण भएको घरमा बस्ने आश बोकेका लालबन्दीवासी भने यही चिसोमा बिचल्लीमा परेका छन्। त्यसैले अलपत्र बनेको जनता आवास कार्यक्रमका विषयमा सरकारवाला निकायको चासो पुग्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बाँकेका 28 घरेका 200 परिवारको पीडा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। आफ्नो घर र आफ्नो जमिन सबैलाई प्यारो हुन्छ। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित पनि आफ्नो घरभित्रै पाउँछ। रुखो सुखो जे होस्, चाहे सुख सहेलको राम्रो व्यवस्था पनि नहोस्, तर हरेकका लागि घर सुरक्षित र आनन्ददायी स्थान हो। तर त्यही घर वा जमिन नहुनेलाई यसको पीडा कतिसम्म हुन्छ होला, यो केवल भूमिहीन सुकुम्बासीले मात्र महसुस गर्न सक्छन्। यस्तै पीडामा छन् विक्रम सम्वत 2038 सालदेखि उपभोग गर्दै आएको घर जग्गालाई आफ्नो भने उपभोग गर्न नपाएका बाँके 28 घरेका 200 घर परिवार। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाँकेको 28 घरेका 200 परिवार जग्गाविहीन। 4 दशकदेखि बसोबास भएर पनि पाएनन् लाल पूर्जा।
आश्वासन दिने धेरै, तर न्याय दिलाउने कोही भएनन्। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित आफ्नो घरमा ठान्छ, तर त्यही आफ्नो घर भएको जमिन आफ्नो नभइदिँदा यसको पीडा भनी साध्य हुँदैन। चुनाव ताका नेताले भोट तान्न भूमिहीन सुकुम्बासीलाई विभिन्न आशा देखाउने तर चुनाव जितेपछि त्यसलाई पूरा नगर्ने परिपाटी नेपालमा पुरानो भइसक्यो। तर नेताका यही आश्वासनमा आश गरेर बस्नेहरूले भने अझै न्याय पाएका छैनन्। 4 दशक भन्दा लामो समयदेखि बसेको जमिनको अझैसम्म लाल पूर्जा नपाएका बाँकेका 28 घरेका बस्ती भूमिहीन अवस्थामा पुगेका छन्। नेपालको संविधानमा कुनै पनि नागरिकलाई खाद्य तथा आवास लगायतको हकको व्यवस्था गरिएको छ, तर बाँकेका 28 घरे बस्तीका करिब 200 बढी घर परिवार 4 दशकदेखि भूमिहीनका रूपमा आफ्नो दैनिकी बिताइरहेका छन्। विक्रम सम्वत 2038 सालदेखि बसेको जग्गाको लाल पूर्जा पाउने आशमा बसेका उनीहरू निराश बनेका छन्। बाँकेको बैजनाथ गाउँपालिकामा पर्ने 28 घरेका 200 परिवारले विगत 4 दशकदेखि आफूले भोग चलन गर्दै आएको जमिनको लाल पूर्जा नपाउँदा नेताले दिने आश्वासन र संविधानमा प्रदत्त हकको उपयोग गर्न पाएका छैनन्। करिब 300 घरधुरी रहेका त्यस क्षेत्रमा केही घरधुरीको जग्गाको लाल पूर्जा बनिसकेको भए तापनि केहीले भने सानो रकमको पनि जोग गर्न नसकेका कारण 2038 सालदेखि उपभोग गर्दै आएको घर जग्गालाई आफ्नो भनी उपभोग गर्न नपाएको गुनासो गरेका छन्। 2038 सालदेखिको बसोबास हो र यहाँ विभिन्न आयोगहरू गठन भयो र 2052 सालमा आएर मुनमुनको पालामा 9 महिना कालमा पूर्जा वेतन गरियो दामासाईको दरले 10 कट्ठाको दरले। हामी एकदमै खुसी भयौँ। हाम्रो घरवास थिएन, कसैको अलि बढी जग्गा थियो, 15-20 कट्ठा थियो भने कसैको 2-4 कट्ठा 1 कट्ठा थियो। त्यसलाई सबै दामासाईका दरले दिने भनेर 10 कट्ठाको दरले पूर्जा वितरण भयो र कारणवश त्यो पूर्जा थाहै हुन सकेन र पछि गएर यहाँका केही पैसा हुने व्यक्तिहरूले तारताल बस्ती विकास कम्पनीबाट नाफी गर्नुभयो, आधा हामी पैसा नहुनेहरू छुट्यौँ र त्यसबाट अब फेरि पनि आयोग गठन भयो अस्ति भर्खरै र नापनक्सा गाउँपालिकाबाट त्यो नाप्नको लागि टोलीहरू खटाउनु भयो र तुरुन्तै त्यो नापनक्सा हुँदाहुँदै 10-15 दिनभित्रै आयोग ढल्यो। फेरि हामी एकदमै निराश छौँ। अहिले हामी कसरी हाम्रो घरवास सुनिश्चित हुन्छ भनेर हामी त्यही चिन्तामा छौँ। पटक पटक निर्वाचनदेखि विभिन्न बहानामा 28 घरेका स्थानीयलाई प्रयोग गरिन्छ, लाल पूर्जा दिलाउने आश्वासन पनि दिइन्छ, तर बेघर भएका ती परिवारले भने सरकारले आफूहरूलाई आँसु बाहेक अरू केही दिन नसकेको गुनासो गरेका छन्। उनीहरू देशमा 3 तहको सरकार बने पनि आफूहरूलाई कुनै तहको सरकारले पनि न्याय नदिएको भन्दै आफूहरू सरकारको पहुँचभन्दा टाढा भएको महसुस गरेको बताउँछन्। 38 सालदेखि यहाँ पहिला मेरो श्रीमानले नै बसोबास बसाल्नु भयो हो। अनि अहिलेसम्म हामीले धेरै कोसिस गऱ्यौँ। हामीले त्यतिखेर नागै भोगै अनि हामीले साँझ बच्चालाई खुवाउन पनि चामल पनि हामीले बेचेर पनि कर्मचारीहरूलाई खुवायौँ। अनि त्यति गर्दा जग्गा अहिले यो साल हुन्छ, अर्को साल हुन्छ, अर्को साल हुन्छ, अर्को साल हुन्छ। अनि सबै कुरा अनि भन्दा हामीले राज्यले हाम्रो खोजी गरेन। कसैले आउँछन् काला लाल पूर्जा दिन्छन्, तिम्रो खोजी हुन्छ भन्छन्, तिनीहरूले पनि दिँदैन। कोही भोट माग्ने बेला आउँछन्, ल हामी त अहिले पक्कै तपाईँहरूको बनाइसक्छौँ, हामी बनाउँछौँ, ढुक्कै हुनुहोस् भन्दै बाबु हाम्रो अहिले यो लागि हामी केही जग्गा बनाएन जान्छौँ भन्ने आशयमा मरिजानु भयो। पूर्जाहरू पाएपछि के हुन्थ्यो भने हाम्रो लाल पूर्जा एउटा हाम्रो सम्पत्ति हो नि त। लाल पूर्जा भनेको त हाम्रो सम्पत्ति पायौँ, राज्यले हामीलाई सम्पत्ति दियो। हामी यसबाट अब हाम्रो सम्पत्ति छ भन्ने एउटा हामी ढुक्क साथ हामी मर्न पनि पाउने भयौँ त। हाम्रो कुरा सुनेन, हामी एकदम पिछडिया भयौँ, एकदम हाम्रो अधिकार एकदमै वञ्चित भइगयो। अब यहाँबाट केही छैन। त्यसै कारण अब हाम्रो एउटा ढ्यारी गरी खाने जाने यहीँको एउटा मान्छे मर्नु भयो। अनि अहिले पनि मान्छे ढ्यारी गरी खाने आफ्नो जीविका चलाउनु पर्यो बाबु। अब भन्नु त सबै नै गोवार्छु, हाम्रो कुरा सुन्ने मान्छे कोही छैन। बेघर र भूमिहीन 28 घरेका 200 परिवारलाई पटक पटक जग्गाको लाल पूर्जा दिने विषयमा चर्चा नचलेको होइन, तर चर्चा चले पनि अहिलेसम्म उनीहरूको हातमा लाल पूर्जा परेको छैन।
उनीहरूकोमा विभिन्न समयमा बस्तीको समस्याका बारेमा ओकालत गर्दै विभिन्न सङ्घ संस्थाहरू पनि धाउँछन्, तर जसै उनीहरूको स्वार्थ सकिन्छ तब ओकालत गर्न पुगेका संस्थाहरू फर्किन्छन्। स्थानीयले कुनै राहत पाउँदैनन्। समयमा त्यतिखेर यिनीहरूले आफूले थोरै पैसा 13-14,000 जो गर्न नसकेर यो समुदायहरूले अहिले पनि खाद्यका सवालहरूमा आफूसँग जग्गा पनि नभएको र चाहिँ जग्गा भएको जग्गा पनि जहाँ अहिले बसोबास गरिरहेको जग्गा छ, यो जग्गा पनि उनीहरूसँगको अहिले लाल पूर्जा नभएको कारणले गर्दाखेरि चाहिँ आफ्नो घरवासको ठेकान नभएको, उत्पादनसँग जोड्न नसकेको कारणले गर्दा यहाँका बासिन्दाहरूको धेरै खाद्य अधिकार हराउनु भएको देखिन्छ। र 2051 सालदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि लगभग 4-5वटा आयोगहरू पनि बनिसक्यो र आयोगहरू बनिसक्दाखेरि पनि कुनै पनि सबै एउटाले के अवस्था देखिन्छ भने तपाईँहरूलाई अब हामी जग्गा नामाकरण गरिदिन्छौँ अथवा तपाईँको नाममा ल्याइदिन्छौँ भन्दा भोट ब्याङ्कको हिसाबमा भोट माग्ने बेलामा आउने र भोट ब्याङ्कको हिसाबले आफूले भोट माग्ने र जितेर गइसकेपछि फेरि कुनै पनि आयोगले पुरा काम नगरेर अहिले पनि यहाँका मान्छेहरूको यो जुन लाल पूर्जा पाउनुपर्ने अधिकार सुनिश्चित हुनुपर्ने हो, यो अधिकारबाट यिनीहरू वञ्चित भएको देखिन्छ। यसरी 4 दशकदेखि बसोबास गरेको जमिनको लाल पूर्जा नपाएका 28 घरे समुदायको समस्याका बारेमा स्थानीय सरकार जानकार नभएको होइन, तर उनीहरूको न्यायका लागि स्थानीय सरकारले पनि केही गरेको छैन। स्थानीय तहमा सिंहदरबार लिएर बसेका स्थानीय जनप्रतिनिधिहरू समस्याको समाधानको बाटोमा भन्दा पनि उल्टै आफ्नै सरकारको आलोचना गर्दै समुदायको समस्याबाट पन्छिन खोज्छन्। 38 सालको लास्टतिर बसेको बसोबास बस्ती हो र विभिन्न आबोहका बिच उहाँहरू हालसम्म आउनुभएको छ र 2052 सालको एमालेको सरकारको पालामा पनि एकचोटि नाम नक्सा भएको हो त्यो र त्यसलाई प्लटिङ भएको थियो। 181वटा प्लट गरेर दर्तासम्म भएको अवस्था थियो। त्यसको श्रेष्ठ अध्यावधिक भएन, नभइसकेपछि केही त्यहाँको बासिन्दाहरूले तालबाट लाभ पाउनुभयो भने केही अहिले त्यो पहिलेको नापी क्यान्सल भएर रहेको अवस्था देखिन्छ र यो वर्ष हामीले पुनः यो चाहिँ गए सरकारको पालामा सुकुम्बासी आयोगको एउटा चाहिँ भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी आयोगद्वारा यो वर्ष हामीले भदौमा नाम नक्सा गर्न सुरु गरेका थियौँ र सबै त्यहाँको अधिकांश सबैको किता काट भइसकेको छ र हामीले दशैँभित्रमा हामीले उहाँहरूलाई पूजा दिने तयारीका साथ लागेका थियौँ भने सरकार परिवर्तनसँगै त्यो आयोगलाई नेपाली काङ्ग्रेस लगायत गठबन्धन सरकारले त्यो आयोगलाई विघटन गर्यो र अहिले त्यो काम रोकिएको छ। हामीले त्यसलाई चाहिँ स्थानीय सरकारले सञ्चालन 2074 को कार्यविधि अनुसार स्थानीय सरकारले किता काट गरी व्यवस्थित गर्ने भन्ने भए व्यवस्था अनुसार हामीले अहिले त्यसलाई किता काट गरेर नक्साहरू बनाइरहेको अवस्था छ। यो हाम्रो रामपुर अहिले प्रशासनिक भवन नयाँ बनेको छ, त्यहाँ हामीले एकाइ कार्यालय स्थापना गरेका छौँ, नाम चाहिँ सुकुम्बासी एकाइ कार्यालय र त्यहाँ चाहिँ त्यो कार्यालयभित्र त्यहाँको किता काट भएर नक्सा डिजिटल नक्सा बनाउने काम भएको छ र दर्ता गर्ने काम भएको छैन र दर्ता सँगसँगै हामीले उहाँलाई पूजा वितरण गर्ने तयारी लागेका थियौँ र यो सरकार परिवर्तन ढलेपछि अहिले स्थगित भएको अवस्था हो। दाउराको काम र मजदुरी मुख्य पेसा बनाउँदै आएका 28 घरेका बासिन्दालाई विभिन्न आयोगले लाल पूर्जादेखि भूमि सम्बन्धी मुद्दा सम्बोधन हुने आशा दिँदै आएको भए तापनि त्यसो हुन सकेको छैन। करिब 40 वर्षदेखि यो समुदाय लाल पूर्जाको आशामा बसेको छ। दैनिक ज्याला मजदुरी गरेर छाक टार्दै आएका उनीहरूले आफूहरूको समस्या समाधानको आशा गर्दै आएको पनि लामो समय भइसकेको छ, तर अझै उनीहरूको समस्या भने समाधान हुन सकेको छैन। तसर्थ यसको उचित समाधानमा सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो 4 दशकदेखि बाँकेको बैजनाथ गाउँपालिका 28 घरेमा बसोबास गर्दै आएका 200 घर परिवारले आफू बसेको जग्गाको लाल पूर्जा अझैसम्म पाएका छैनन्, जसका कारण
उनीहरू भूमिहीन भएका छन्। तर उनीहरूको यो पीडा सरकारवाला स्थानीय सरकारले समेत बुझिदिएको छैन। पटक पटकका निर्वाचनदेखि विभिन्न बहानामा भोटका रूपमा प्रयोग हुने 28 घरेका 200 परिवारले देशमा आएको परिवर्तनको अनुभूतिसम्म गर्न पाएका छैनन्, जसका कारण उनीहरू आफूहरू सरकारको पहुँचभन्दा टाढा भएको महसुस गरिरहेका छन्। यसतर्फ सरकारवाला निकायको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।